नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक नयाँ विषय वस्तुमा संवाद गर्ने गर्छौं र जसको लागि हामी विशेष व्यक्तित्वलाई कार्यक्रममा निम्ताउने गर्छौं। आज हामी कार्यक्रम विशेष संवादमा कृषि र किसानको विषयमा रहेर विशेष संवाद गर्दैछौं र संवादको लागि आज हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौं। उहाँ कौशिक खेती पनि गर्नुहुन्छ, सँगसँगै राष्ट्रिय किसान महासंघको केन्द्रीय सदस्य हुनुहुन्छ, अखिल नेपाल किसान महासंघमा पनि उहाँ आबद्ध हुनुहुन्छ। विविध क्षेत्रमा रहेर उहाँले कसरी हुन्छ नेपालको कृषि पेशालाई अंगाल्नु भएको छ र यसको प्रवर्धन गर्नको लागि पनि थुप्रै तालिमहरू पनि उहाँले दिइरहनु भएको छ। आज हामी कार्यक्रममा नेपालको कृषि क्षेत्रको अवस्था, सम्भावना, चुनौतीको विषयमा रहेर संवाद गर्दैछौं र संवादको लागि हुनुहुन्छ सुजता अधिकारी। म्याम, स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? एकदमै ठिक छु। कतिको व्यस्त हुन्छ? कृषि जीवन कस्तो छ, कसरी चलिरहेछ? एकदमै व्यस्त भनेर त्यति धेरै व्यस्त पनि होइन, अब ठिकै व्यस्त। अब किसानको मर्म त सबैले नै बुझिहाल्नुहुन्छ। अब कहिले फार्ममा जाने, कहिले आफ्नै कौशीमा खेतीहरूमा चाहिँ अधिकांश समयहरू व्यतीत गर्ने। त्यति हुँदाहुँदै हामी महिलालाई त गृहिणी पनि अब घर व्यवहार सबै सम्हाल्नु पर्ने अवस्थामा बिजी नै भइन्छ धेरै जस्तो। भनेपछि व्यस्त लाइफ छ तपाईँको कृषि क्षेत्रमा लागेर पनि। हजुर हजुर। यो वास्तवमा यो किसान भनेको के रहेछ? तपाईँ त एउटा किसान भएर आफ्नो परिचय बनाउनु भएको छ। विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ, जस्तो कि राष्ट्रिय किसान महासंघको केन्द्रीय सदस्य हुनुहुन्छ, हैन? अखिल नेपाल किसान महासंघमा पनि आबद्ध भएर काम गर्नु। अखिल नेपाल किसान महासंघको म केन्द्रीय सदस्य पनि आएको होइन। हजुर, त्यसै पनि तपाईँले काम त गर्नु भएको छ नि त, हैन? यो विविध क्षेत्रमा आबद्ध भएर काम गर्दाखेरि वास्तवमा किसान भने चाहिँ के रहेछ तपाईँको बुझाइमा हुन्छ नि त? किसान भन्नाले अब जस्तै खेती किसान गर्ने, विभिन्न किसिमको सिजन अनुसारको बालीहरू उत्पादन गर्ने, अनि त्यसपछि अहिलेसम्म हामीले चाहिँ निर्वाहमुखी खेती गरेका छौँ विभिन्न किसानहरूले। अब चाहिँ अलिकति अगाडि बढेर किसानले आफूले गरेको सिजन अनुसारको आधुनिक किसिमको खेती किसान गरेर उत्पादन गर्ने, आफ्नो जग्गा जमिनबाट कौशीबाट आफ्नो पाइक पर्ने ठाउँहरू, आफूसँग जस्तो किसिमको ल्यान्डहरू छ, प्रपर्टीहरू छ, त्यसलाई सही रूपमा युटिलाइज गरेर विभिन्न किसिमको बिउ बिजनहरू लगाएर उत्पादन गर्ने, त्यस नै किसानको परिचय दिन्छु मैले त। किसानहरूको अवस्था चाहिँ कस्तो छ? उहाँले सोचेअनुसारको कृषि पेसामा काम गर्न सक्नु भएको छ उहाँहरूले? अहिलेको अवस्थामा चाहिँ हाम्रो झन्डै 65.5% जति चाहिँ किसानहरू अहिले कृषि पेसामा आबद्ध छ। त्यसमा पनि महिलाहरू, एकदम अधिकांश महिलाहरू धेरै हुनुहुन्छ पुरुषको तुलनामा। अहिले हाम्रो धेरै युवाहरू चाहिँ विदेश पलायन हुने अवस्था जारी नै छ। अब यो अवस्थामा चाहिँ किसानहरूले सोचे जस्तो उत्पादन गर्न सकिराखेको छैन। विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध हुनुहुन्छ, अथवा कति किसानहरूलाई त्यति सङ्घ सङ्गठनहरूको बारेमा पनि अब ज्ञान पनि छैन। त्यसकारणले गर्दा पनि विभिन्न यो पहिलादेखि नै परम्परागत रूपमा चलिआएको खेती किसानहरू नै गरिराख्ने, आफ्नो बाबुबाजे पुर्खाहरूले जे जस्तो गरिरहेछ त्यसरी नै खेती गर्ने सिस्टमहरू चाहिँ बसिराखेको कारणले गर्दा पनि हामी पूर्ण रूपमा चाहिँ कृषिमा निर्भर हुन सकेको छैन। आफ्नो उत्पादनले चाहिँ आफैलाई खान पुगिरहेको अवस्था छैन र अन्य देशहरूबाट पनि आयातित गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसरी यो अवस्थामा चाहिँ किसानहरूलाई चाहिँ सरकारले पनि विशेष पहल गर्नुपर्छ र उहाँहरूलाई सहुलियत दरमा विभिन्न किसिमका योगदानहरू, जस्तै उहाँहरूलाई चाहिँ आउने जुन अनुदानहरूको कुराहरू हुनसक्छ, त्यस्तो कुराहरूलाई चाहिँ विशेष प्रायोरिटी दिएर चाहिँ किसानहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो कि यहाँले भन्नुभयो, पुर्खाहरूले, हाम्रा बाजे जिजुबुवाहरूले चाहिँ एउटा निर्वाहमुखी कृषि भनौँ न प्रणाली त्यो अपनाउनु भएको थियो। उहाँले अब घाँसपास कपास आफ्नो जीवन मात्रै धान्नको लागि, आर्थिक क्षेत्र टेवा पुर्याउनको लागि भनेर गर्नुभएको थिएन। अब यो जीवन निर्वाहमुखीलाई चाहिँ अब कसरी व्यवसायीकरण गर्ने, कसरी अर्थसँग जोड्ने, आय आर्जनको पाटोमा कसरी लाने भन्ने कुरा चाहिँ तपाईँहरूले बहस गरिरहनु भएको छ कि वास्तवमा यो जीवन निर्वाहमुखीबाट व्यवसायमुखी कृषि प्रणाली, कृषि खेती बन्न सकेको छ? थोरै मात्रामा, अहिले धेरै नै थोरै मात्रामा भन्दा नि अधिकांश अहिले जुन जति हाम्रो
बाबुबाजेले गरिराखेको खेती प्रणाली छ नि त्यो प्रणालीलाई चाहिँ सहज रूपमा चाहिँ हामीले अगाडि बढाउनको लागि आधुनिक मेसिनहरू औद्योगिकरण गर्नको लागि विभिन्न किसिमका जुन कृषि औजारहरू चाहिन्छ त्यो कृषि औजारहरूको चाहिँ अब यदि हामीलाई सरकारबाट अनुदानमा आएको छैन भने पनि हामीले त्यसलाई किनिसकेपछि अनि आफूले खेती किसान गर्नको लागि ती औजारहरू उपयोग गर्न सक्छौँ। बिउ बिजनको कुराहरू छ, मलहरूको कुरा छ, यो सम्पूर्णलाई म्यानेज गरेर खेती गरिराख्नु भएको छ। हाम्रो बाबुबाजेहरूले खेती गर्दाखेरि चाहिँ हामीले जस्तै धान रोप्नु पर्दाखेरि हामीले हातले नै रोप्नु पर्ने धेरै मेन पावरहरू आवश्यक हुन्थ्यो भने अहिले त्यसको लागि हामीले मेसिनहरू उपलब्ध गराउन सकेका छौँ। ती मेसिनहरूले चाहिँ धेरै मान्छेहरूले गर्ने खेतीलाई चाहिँ उसले 1 घण्टामा चाहिँ धेरै जनसङ्ख्या अथवा खेती गर्ने मान्छेहरूको तुलनामा चाहिँ मेसिनले चाहिँ धेरै हाई क्वालिटीमा चाहिँ र फास्टेस्ट वेबाट पनि भइराखेको छ। त्यो कारणले गर्दा त्यसरी पनि खेती गरेको छ भने अहिले युवा पिँढीहरू जुन विदेश गएका छन् तिनीहरूलाई चाहिँ विदेशमा विभिन्न चरम यातनाहरू हुन्छ, दुःख हुन्छ। अनि त्यस कारणले गर्दा त्यहाँबाट फर्किसकेपछि उनीहरूलाई चाहिँ आधुनिक किसिमबाट खेती गर्ने प्रणालीहरू त्यहाँ सिकेराखेको हुन्छ। सिकेर आइसकेपछि अहिले मान्छेले चाहिँ के गर्छ भने व्यवसायीकरण गर्न खोज्छ कृषिलाई। कृषि मात्रै गरेर आफ्नो घाँस कपास मात्रै जुटाउने नै एकदमै यो सबै कुरा होइन। त्यो कारणले गर्दा चाहिँ अब जस्तै फलफुल खेतीमा लाग्ने कोही अन्नबालीमा लाग्ने, त्यस्तै गरी फुल उत्पादन गर्ने, कसैले मल उत्पादन गर्ने, आफ्नो सेक्टर छुट्याएर यसलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने उद्देश्यका साथ अहिलेका किसानहरू अगाडि बढेका छन्। तर योभन्दा पहिलाका किसानहरू परम्परागत रूपमा खेती गरेका हामीले जुन कुराहरू सिक्यौँ त्यो कुरालाई चाहिँ थोरै मात्रामा चाहिँ त्यसलाई हामीले एडभान्स बनाएर चाहिँ अगाडि बढिरहेको छ। कृषिमा जुन हामीले पहिले गर्ने गतिविधि क्रियाकलापहरू हाम्रो बाजे आमाहरूले जस्तो कि मान्छे लगाएर धान काट्नु पर्ने थियो भने अहिले चाहिँ प्रविधि भित्रिले आधुनिकीकरण आएको छ। कृषि औजारहरू चाहिँ धेरै मात्रामा यो पर्याप्त छ। जति पनि सरकारले अनुदानको कुरा गरेको छ हैन, नयाँ नयाँ कृषि कार्यक्रमहरू पनि ल्याएको छ। अब कतिले भन्छन् वास्तविक किसानसम्म पुगेन यी कार्यक्रम भन्ने कुरा पनि छ, अनुदान पनि त्यस्तै कुरा छ हैन। यो कार्यक्रमै ठिक छ अथवा अझै थप्नुपर्ने देख्नुहुन्छ तपाईँ? यस्तो हुन्छ, अब यसमा पनि बायसको कुरा आउन सक्छ त्यसमा। अब अहिले हाम्रो सङ्घ, प्रदेश र स्थानीय सरकार छ र पनि अधिकांश किसानहरूले चाहिँ जुन जेन्युन किसान छ ऊ किसान चाहिँ मारमा परिराखेको छ। बीचमा जुन बिचौलिया हुन्छ, बिचौलियाले चाहिँ अब एउटा कृषि औजार उसले अनुदानमा पाउने अवस्था छ भने पनि अहिले चाहिँ बिचौलियाहरूले बीचमा चाहिँ म किसान हुँ भनेर चाहिँ उसले किसानको परिचय पत्रहरू देखाउने, त्यसरी लिएर आउने र त्यसलाई फेरि उसले चाहिँ बिचौलिया बीचमै नै किसानसँग नपुग्दै त्यो बीचमा नै बिक्री वितरण भइसकेको अवस्था छ। जुन जेन्युन किसान छ उसको हातमा चाहिँ एकदमै राइट टाइममा चाहिँ त्यो सामग्री पुगेको अवस्था छैन। भनेपछि वास्तविक किसानले चाहिँ त्यो पाउनुपर्ने अनुदान पाएका छैनन्। त्यसमा तपाईँ सहमत हुनुहुन्छ? एकदमै सहमत छु। कसको त राज्यको भन्दा नि यो जुन हाम्रो बिचौलिया राज्यले त छुट्याइदिएको छ यति अनुदान दिने भनेर त छुट्याएर फिक्स गरेर पठाइदिएको हुन्छ नि त। अहिले त विभिन्न तहको सरकार हुन्छ, ती सरकारहरूलाई चाहिँ उहाँहरूले अनुदान छुट्याएर पठाएको हुन्छ, बजेटिङ गरिदिएको हुन्छ। त्यो बजेटलाई चाहिँ सही रूपमा चाहिँ किसानसँग चाहिँ एकदमै क्लोज हुन सकेन, बीचमा चाहिँ नजिक हुन सकेन। अब सपोज किसानको परिचय दिन सकेन, अहिलेसम्म पनि किसानको क्याटेगोराइज भइराखेको छैन। कस्तो किसिमको ऊ एकदम व्यवसायिक गर्ने किसान हो कि अथवा मिडियम स्तरको किसान हो कि एकदमै सानो अलिअलि थोरै मात्रामा आफूलाई मात्र जीविका उपार्जन गर्ने किसान हो कि त्यस्तो छुट्न नसकेको कारणले गर्दा फेरि बीचमा एकदमै बिचौलियाहरू एजेन्टहरू हुन्छ नि जुन उहाँहरूले चाहिँ एक बीचमा नै एकदमै भ्रष्ट कामहरू भनौँ न अब त्यस्तो गरिदिएको कारणले गर्दा किसानहरू चाहिँ मारमै छ अहिले हुनुहुन्छ। राज्यले दिने सेवा सुविधा पनि पाउनु भएको छैन, किसान पनि हक अधिकार हुन्छ, कृषि पेसा पनि सुरक्षित छैन, असुरक्षित बन्दै गएको छ। उहाँहरूले गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, लगानी उठ्दैन, बजार पाउँदैन, यावत समस्या छ नि हैन र कृषि क्षेत्रमा? कृषि क्षेत्रमा धेरै ठुलो कसरी जगाउने त अब यो क्षेत्रमा कसरी फर्काउने? युवा वर्ग फर्काउन चुनौती त छँदैछ, भएका किसानले पनि कृषि पेसा छोड्दैछन् के?
अब यस्तो छोड्नै पर्ने अवस्था त हुँदैन। हजुर, जहिले पनि मान्छे अप्टिमिस्टिक नै हुनुपर्छ हैन, पेसिमिस्टिक हुँदै गयो भने त के कुरा सक्सेस हुन्छ र? जुन मान्छेले खेती किसान गरिराख्नु भएको छ उहाँहरूले चाहिँ आधुनिक तरिकाबाट खेती किसान गर्ने, आफ्नो छोराछोरीहरूलाई पनि कृषि सम्बन्धी एग्रिकल्चर पढाउने, अनि पढाइसकेपछि उहाँहरूले चाहिँ एडभान्स तरिकाले खेतीहरू गर्न सक्नुहुन्छ। अहिले जुन किसानले खेती गर्नुभएको छ नि अन्धधुन्दामा जे गरिन्थ्यो त्यही गरिन्छ के, त्यसलाई चाहिँ परिमार्जनको हिसाबले उहाँले हेर्नु हुँदैन। त्यो कारणले गर्दा अधिकांश मनी भनेको चाहिँ कृषिमा नै छ। जो मान्छे कृषिमा भिजेको छ उसलाई कहिल्यै पनि आर्थिक सङ्कट पर्दैन। भनेपछि कृषिमा धेरै पैसा छ, पैसा कमाउन सक्छौँ हामीले। सक्छौँ हामी। एउटा सानो सपोज यो सहरी क्षेत्रमा सहरीकरण भइराखेको, हामी एकदम घना बस्तीमा बसिराखेको अवस्थामा त कृषिबाट चाहिँ कति धेरै पैसा छ भन्ने कुरा हामी हेर्दाखेरि जतासुकै पैसा। मैले हिजो मात्रै एउटा सानो इन्टरभ्यू जस्तो एउटा डकुमेन्ट्री हेरेको थिएँ। त्यो डकुमेन्ट्रीमा एउटा ड्रागन फ्रुटबाट उहाँले कति धेरै पैसा कमाउनु भएको छ क्या। छतमा ड्रागन फ्रुटको 4वटा बिरुवाबाट सुरु गर्नुभएको किसानले आज 5 जनाको फ्यामिलीलाई मजाले पाल्नु भएको छ। उहाँको काहीँ केही गर्नु परेको छैन। एउटा ड्रागन फ्रुटको बिरुवाबाट उहाँले हजारौं बिरुवा बनाएर बेच्नुहुन्छ। अनि त्यो कारणले गर्दा पैसा त हुन्छ, अलिकति आइडिया चाहिँ लगाउनु पर्छ र ध्यानी लेजी पनि हुनु भएन कि फेरि कन्टिन्यू गरिरहनु पर्यो। पैसा नेपालमै छ, नेपालको जग्गा जमिनमै पैसा प्रशस्त छ, कृषि क्षेत्रमा धेरै पैसा छ, धेरै पैसा छ। हामीले गर्न चाहिँ सक्नु पर्यो, आइडिया हुनुपर्छ हामीसँग चाहिँ हैन, हामीसँग आइडिया हुनुपर्छ, लगनशील हुनुपर्छ र त्यसलाई कन्टिन्यू गर्नुपर्छ के। त्यसमा पनि हामीले माटो परीक्षण चाहिँ गर्नुपर्ने हो कि, जस्तो कि तराईमा कुन बाली राम्रो हुन सक्छ, गहुँ धान मकै, काठमाडौँको उपत्यका जग्गाहरूमा कुन चाहिँ भनौँ न बिरुवा फल्न सक्छ, फुल्न सक्छ, त्यो कुरा पकेट क्षेत्रलाई चाहिँ हामीले घोषणा गरेर त्यसरी चाहिँ एउटा छुट्याएर गऱ्यौँ भने अझ पनि लाभ लिन सक्छौँ कि? हो अब एकदमै राइट क्वेसन यो। हामीले चाहिँ ठाउँ अनुसार त्यहाँको माटो परीक्षण गरेर त्यो माटोको लागि कस्तो किसिमको बाली सुइटेबल हुन्छ त्यो फिक्स गराइसकेपछि हामीले खेती गर्न थाल्यौँ भने चाहिँ त्यसले चाहिँ अधिकांश मानिसहरूको चाहिँ आवश्यकताहरू परिपूर्ति गर्न सक्छ। अब जस्तै हामी बफर एरिया भनेर जान्छौँ, त्यो बफर जोनमा चाहिँ हामीले अब त्यहाँको दुःख दिने भनेको बँदेलहरूले दुःख दिन्छ हामीलाई, बाँदरहरूले दुःख दिन्छ, अनि अरू चराचुरुङ्गीहरू यता धेरै कुराहरू हुन्छन्, उनीहरूले दुःख दिने ठाउँमा चाहिँ तिनीहरूले नखाने। सपोज बफर जोनमा हामीले टिमुरको खेती गरिदिने, कागतीको खेती गरिदिने, अनि जमिन मुनि जाने जस्तै अदुवा भयो, त्यसपछि बेसारहरू, यस्तो खेती गर्यो भने त बाँदरहरूले दुःख दिन सक्दैन नि। जुन ठाउँमा जस्तै बफर जोनमा जस्तो किसिमको बिरुवाहरू उत्पादन गर्न सकिन्छ हो त्यसरी नै गर्ने, अलैँचीको खेती पनि त्यसरी नै गर्ने, कुरिलोको खेतीहरू गर्ने, अलि राम्रो एरिया छ धान मकै गहुँको लागि सुइटेबल हुने ल्यान्डहरू छ भने त्यही अनुसारको क्याटेगोराइज गरेर त्यसरी खेती गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। पुर्खाहरूले हाम्रो खाद्यान्नको कुरा चामलहरू मकैहरू धानहरू त बेच्नु हुन्थ्यो नि पहिले त हैन, धेरै बेच्नु त हैन। हामीले पनि धेरै निर्यात गर्थ्यौँ नि त, भारत लगायतका देशहरूमा पठाउँथ्यौँ। त्यति मात्र होइन, भारतीय नागरिक ल्याएर काम लगाउँथ्यौँ, रोजगारी दिन्थ्यौँ। तर आज हामी किन यसरी पलायन भएका छौँ? हामीले एउटा चामल पनि किनेर खानुपर्ने स्थिति आयो एकदमै। अब अहिले हामी चाहिँ पहिलाका बाबुबाजेहरूले हाम्रो आमाहरूले जे जस्तो खेती गर्नुहुन्थ्यो नि, अब कोदो फलाउनुहुन्थ्यो मजाले, गहुँ फलाउनुहुन्थ्यो, धान फलाउनुहुन्थ्यो, त्यो घरमा चाहिँ भकारीहरू 2-3 वटा 4-5 वटासम्म हामीले त्यो माथि जान नसक्ने गरेर त्यति धेरै धान हुन्थ्यो, जाँदाखेरि पनि रमाइलो लाग्ने खेती। अब धान काटिसकेपछि मकैको कुनियो भित्र नअडेर बाहिर समेत थाँक्रा बनाएर कति ठुलो ठुलो बनाएर राख्ने, अनि कोदोहरू त्यत्तिकै हुन्थ्यो। अहिले मात्र होइन, त्यो पुरानो धानको चामल चाहिँ अर्को नयाँ धान काट्नु चाहिँ हामीले खाइरहन्थ्यौँ, त्यतिसम्म पुग्थ्यो क्या, एकदमै पर्याप्त थियो। अब अहिले यो अवस्था आउनुको कारण भनेको चाहिँ मेन कुरा भनेको चाहिँ मानिसहरू गाउँ छोडेर सहरतिर चाहिँ माइग्रेट हुने पस्न थालिसके। अनि त्यो पस्न थालिसकेपछि कृषिबाट उत्पादन हुनको लागि एकछिन धेरै टाइम लाग्छ, अनि त्यो टाइम लाग्ने कारणले गर्दा जब गर्यो भने त महिना पुगेपछि हप्ता पुगेपछि स्यालेरी वेजेसहरू आइहाल्छ, आनन्दले बस्ने, सुट लगाए चट्ट गयो, छुट्टै स्ट्यान्डर्ड मान्छेको थिङ्किङ। त्यो कारणले गर्दा
त्यसरी चाहिँ कामहरू गर्नलाई चाहिँ अल्छी गर्ने यस्तो कामहरूबाट पनि के इज्जत छ र के प्रेस्टिज हुन्छ र हामीलाई भन्ने जस्तो भावनाहरू बढ्दै गएको कारणले गर्दा हामीले त्यो उत्पादन गर्थ्यौँ, निर्यात गर्थ्यौँ। अहिले चाहिँ हामी खाडी मुलुकमा गएर काम गर्छौँ र अरूको देशबाट आयात गरेर त्यही चामल यहाँ कति कुहिएको चामलहरू आउँदाखेरि त्यसैलाई पखालेर खाँदा चाहिँ हामी हेल्दी हुने रे। आफ्नो बारीबाट उत्पादन गरेको कोदो, मकै, गहुँ खान चाहिँ हामीलाई लाज हुने रे। हो त्यो कारणले गर्दा चाहिँ यो कृषिमा लाग्दाखेरि चाहिँ मान्छेहरूलाई अर्कै स्वभाव चेन्ज भनेपछि कृषि पेसा छोड्नु, कृषि पेसा नगर्नु भनेको कारण चाहिँ किसानहरूको सम्मान छैन, सम्मान पनि छैन। यसमा लगानी गरेपछि छिट्टै आउटकम आउँदैन भन्ने 1 वर्ष कुर्नु पर्यो, 1 वर्ष कुर्न पर्छ। म अफिसमा काम गर्छु भने मेरो 1 हप्तामा 1 महिनामा स्यालेरी आउँछ। तर म कृषि व्यवसायमा आबद्ध भयो भने त्योबाट उत्पादन भएर आउटकम मलाई चाहिँ त्यसको आउटकम आउनको लागि झन्डै 6 महिना वर्ष दिन कुर्नुपर्छ। यो 6 महिना वर्ष दिनको ग्यापमा चाहिँ फेरि नेचुरल डिजास्टरहरू आइदियो भने, विभिन्न प्रकोपहरू किराको लाग्यो भने अनि नोक्सान हुन्छ। त्यो कारणले गर्दा मान्छेहरूको सोच नै यसलाई चाहिँ यो संक्रमणलाई चाहिँ म यसलाई न्यूनीकरण गर्छु भन्ने कुरामा लाग्दैन कि यसलाई छोड्दिउँ, यस्तो किन गर्ने भन्ने जस्तो कन्सेप्ट डेभलप भएको कारणले पसिना बगाएर खानुपर्छ भन्ने मान्छे इमानदार थिए, काम गरेर खानुपर्छ हैन, श्रमलाई अलिकति बुझेका थिए। अहिले मान्छेले श्रम भुल्न थाले के हैन, एकदम अहिले सुख खोज्न थाले के, सुख खोज्न थाले, श्रम भुल्न थाले। आधा 1 घण्टा पनि मान्छेले काम गर्न छोड्यो के, कामै गर्दैनन्। किनकि भन्नुस् न, हामी सानो बच्चा हुँदाखेरि स्कुल जाँदाखेरि पनि सानो 8-10 वर्षदेखि नै हामी 1 डोको घाँस काटेर भने नि त्यसलाई राखेर बल्ल स्कुल जाने गर्थ्यौँ। आजकलको बच्चाहरू, अब मेरै छोराको कुरा गर्ने हो भने अथवा मेरो भाइहरू बहिनीहरूको कुरा गर्दाखेरि उनीहरूलाई त्यो किसान भनेको के हो, खेती गर्ने भनेको के हो, योबाट के कसरी कति टाइममा यो फल उत्पादन हुन्छ, यसको बजारीकरण के छ, यसलाई कसरी व्यवसायीकरण गर्ने भन्ने कुराहरू उनीहरूलाई केही पनि थाहा छैन। झन्डै ब्याचलर्स कम्प्लिट गर्ने बेलासम्म पनि उनीहरूको कुरा यति मात्रै छ कि कम्प्युटर, अल द टाइम कम्प्युटरमा गेम खेल्ने, विदेश जाने, साथी विदेश गयो म किन नेपाल बस्ने, नेपालमा केही छैन। अब त्यस्तो नै डेभलप भइरहेछ कि सबैको मेन्टल्ली नै त्यस्तै सेटल भइसक्यो। अहिले माटोलाई माया गर्थे मान्छे, अहिले माटोप्रति वितृष्णा हेट गरिरहेछन्। तर अहिले चाहिँ त्यति साह्रै चाहिँ नभनिहाल्छ। कौशल खेतीबाट अलिकति लहर चाहिँ हो कि मान्छेमा चाहिँ अलिकति देखासिकी एउटाले ओहो छतमा यति धेरै तरकारी फलाछ म किन नफलाउने भनेर त्यो अलिकति मान्छेमा लहर चाहिँ हो कि, लहर छाको भन्दा नि त्यति साह्रै वितृष्णा भएको चाहिँ नभनिहालौँ। किनभने मान्छेलाई कतिले अहिले युवाहरूले पनि विभिन्न व्यवसायहरू गर्न थाल्नु भएको छ। ठुला अब जस्तै भैँसी पाल्ने, गाई पाल्ने कृषि फार्महरू खोल्नु भएको छ, कतिले फुल व्यवसाय गर्नु भएको छ, च्याउ व्यवसाय गर्नु भएको छ। अनि त्यस्तो कारणले गर्दा उहाँहरूले चाहिँ भैँसी पाल्ने एक ठाउँमा, अर्को ठाउँमा चाहिँ एउटा फ्याक्ट्री खोल्ने, त्यहाँबाट उत्पादन हुने विभिन्न किसिमका दुध, दही, घिउ, छुर्पीदेखि लिएर हरेक कुराहरू अरू देशमा समेत एक्सपोर्ट गर्ने, नभए पनि बजारको लागि ठुला होटल रेस्टुरेन्टहरूसँग कन्ट्याक्ट गर्ने, यस्तो व्यवसायतिर पनि लागिराखेको छ। अहिले स्पेसल्ली फलफुलहरू पनि एकै किसिमको फलफुलहरू मात्रै, सपोज एकजनाले चाहिँ पिपिनोमेलनको खेती गरेको छ भने धेरै बिघा जमिनमा धेरै रोपनी जग्गामा पिपिनोमेलन मात्रै खेती गर्ने, अर्कोले स्याउ गरेको छ भने स्याउ मात्रै गर्ने, च्याउ गर्ने। यसरी चाहिँ अगाडि अहिले युवाहरू पनि एकदमै पोजिटिभ पाराले अगाडि बढिराख्नु भएको छ। आकर्षित देखेका छन् युवाहरू जुन कि विदेशमा गए, त्यसपछि धेरै दुःख हन्डर खाए र सँगसँगै कोभिडले पनि मान्छेलाई अब अवसर चाहिँ नेपालमै खोज्नुपर्छ है, आफ्नो खेतबारीमा छ है, कृषि पेसालाई काम गर्यो भने चाहिँ के पाइन्छ भन्ने कुरा चाहिँ बुझ्न थाल्नुभयो। त्यसो भए अहिले भर्खरै रिसेन्टली हेर्न सक्नुहुन्छ अफगानिस्तानबाट कति युवाहरू नेपाल फर्किनु पर्ने अवस्था छ। अहिले भर्खरै मलाई कन्ट्याक्ट गरिसक्नु भएको छ 2 जनाले। अब त्यो अर्काको देशमा गएको छ, रगत पसिना बगाएको छ, सेक्युरिटी छैन, अनि त्यसपछि आफ्नो नेपालमा जाउँ भने पनि केही छैन, रोजगार केही छैन भन्ने वितृष्णा भएको थियो भने अहिले यो युट्युबतिर पनि विभिन्न किसिमका भिडियोहरू अपलोड गरिदिराखेको छ। कृषिसँग आकर्षक हुने कुराहरू पनि उहाँले दिनानुदिन हेरिराख्नु भएको छ। त्यो कारणले गर्दा आफ्नो जो ल्यान्ड त त्यतिकै खाली छ नि, आफ्नो गाउँको ल्यान्ड छ, नभए भने नि सहरमै आएर पनि विभिन्न किसिमका कौशी खेतीहरूदेखि लिएर अरूको जग्गालाई चाहिँ एग्रिमेन्टमा लिएर लिजमा लिएर पनि काम गरिराखेको छ। र उहाँहरू फर्केर आउने भनेको नेपाल नै हो र नेपालमा केही गर्छु भन्ने उद्देश्य चाहिँ छ, विदेशमा भन्दा नेपालमा
धेरै गुणा माथि छ गर्न सकियो भने कृषिमा। पहिले युवाहरूको रोजाइ नेपालमा थिएन, अवसर पनि देख्दैनथे भने पछिल्लो समय चाहिँ अब यस्ता महामारी प्रकृति विपत्ति यसले गर्दाखेरि मान्छेले अब नेपालमै परिवारको साथमा बसेर केही गरौँ भन्ने त्यो सोच चाहिँ पलाएको छ, अवसर चाहिँ छ भन्ने कुरा त्यो अलिकति आँखा खुले जस्तो चाहिँ देखिया छ है अहिले। एकदमै आँखा खुलेको छ, जस्तै ज्वलन्त उदाहरण म आफै छु कि किनभने म 2007 मा म स्टडीको लागि युके गइसकेपछि मैले त्यति बेला नेपालमा केही पनि अपर्च्युनिटी देखिनँ। अनि मैले स्कुल नै पढाउँथेँ, म टिचिङ पेसा पनि झन्डै 15 इयर्स मैले टिचिङ पेसा पनि गरेँ। त्यसपछि गयो स्यालेरी आउने, अब त्यति बेला त्यो म्याक्सिमम स्यालेरी आयो भने 4000 5000 7000 स्यालेरीले के गर्ने, एउटा फ्यामिली एडजस्ट गराउन त धेरै गाह्रो छ काठमाडौँको ठाउँमा, सबै महँगी नै महँगी। अब के गर्ने त भन्दा विभिन्न ठाउँमा भ्याकेन्सी खुल्छ, फर्म भर्न गइसक्यो, फर्म भयो, अनि त्यो फर्म खुलिसकेपछि वर्ष दिनसम्म पनि त्यो ओपन नै हुँदैन कि। अब त्यसको रिटर्न एक्जाम भयो, फेरि ओरल एक्जाम हुँदैन। यो कारणले गर्दा यो बितिसमा भएर नेपालमा केही रहेनछ भनेर म आफैले नै डिसाइड गरेर गइसकेपछि अब त्यहाँ विभिन्न दुःख हुन्छन्, त्यति दुःख नेपालमा गरिएको थियो भने जस्तो अहिले फिल हुन्छ कि मलाई। अनि पढ्नु पनि छ, काम पनि गर्नु छ, युनिभर्सिटीको फी पनि बुझाउनु पर्यो, रेन्ट पनि बुझाउनु पर्यो, ट्राभल फेयरहरू सबै हिसाब गर्दा त उनीहरूको देशमा कमाएर त उनीहरूकै देशमा बुझाउने हो, त्यो केही पनि प्रफिट नहुने जस्तो आफूलाई। त्यही माथि सिङ्गल जाँदाखेरि फ्यामिली सहित गयो भने त बरु थोरै सपोर्ट हुन्छ, धेरै थोरै, तर एक्लै जाँदा त्यो अवस्था हुन्छ। त्यति बेला म नेपालमा केही छैन भनेर विदेश गएको मान्छे अहिले म नेपालमा केही गर्नुपर्छ भनेर विदेशबाट फर्केर आइसकेपछि मैले अब के चाहिँ गर्ने त भनेर धेरै सोच्दा अब चाहिँ मैले किचनबाट निस्कने फोहोरहरूबाटै मल बनाइदिन्छु ल, हुन्छ कि हुन्न भनेर ट्रायल गरेको, ठ्याक्कै भइदियो। अनि भइसकेपछि अब त्यो मल बनाउने मेन कुरा भनेको त मान्छेको वेस्टेज, त्यही माथि त्यो फोहोर गनाउने, मान्छेले फोहोर भनेपछि जता फ्यालिरा हुन्छ, हजुर, त्यो फ्यालिरहेको फोहोरहरूलाई कलेक्सन गरेर अर्ग्यानिक वेस्टहरूलाई कलेक्सन गरेर मल बनाइदिँदाखेरि अनि त्यो मल कति राम्रो खाद्य तत्त्वयुक्त मल हुन्छ। त्यो मल उत्पादन गर्न सँगसँगै मैले कौशी खेती पनि गर्न थालेँ। अनि कौशी खेती गर्दाखेरि त्यो मल बिक्री भइराखेको हुन्छ, त्यो मल बनाउनको लागि ट्रेनिङहरू सञ्चालन गर्न पाइराखेको हुन्छ। त्यसपछि आफूले कौशीमा खेती गरेका बिरुवाहरू उत्पादन गरिन्छ, अनि तरकारीहरू उत्पादन गरिन्छ। ती सबै बिक्री वितरण गर्दाखेरि त पैसा त विदेशमा मैले के कमाउँदो रहेछु र नेपालमै रहेछ त धेरै पैसा भन्ने मैले चाहिँ त्यो फिल गरेको छु कि। त्यो कारणले गर्दा एकदमै राम्रो छ। तपाईँ विदेश गएर विदेशमा अब हामीले जति दुःख गरे पनि विदेशको लागि रहेछ, नेपालको लागि केही छैन भनेर फर्केर नेपाल आउनुभयो, के गर्ने सोच बनाउनु भयो, एउटा अठोट लिनुभयो। अब यहाँले देख्नु पहिले घरबाटै सुरु गर्नुभयो नि त होइन, यति धेरै फोहोर यसरी राखेका छौँ, यसलाई त केही न पैसामा बदल्न सकिन्छ कि, फोहोरलाई मोहोरमा कसरी बदल्ने भनेर एउटा सपना देख्नुभयो। त्यो अनुसार तपाईँले मल बनाउनु भयो, बोडी बिरुवा रोप्नु भयो, एउटा बिरुवाबाट तपाईँले सुरुवात गर्नुभयो हो नि त होइन, कौशी खेतीबाट। अब जाउँ न यसको पृष्ठभूमि बताउनुहोस् न, कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो? अब मैले फर्स्टमा चाहिँ फोहोरबाटै मल बनाएँ, अनि मलाई यो कौशी खेती गर्नुपर्छ भन्ने कन्सेप्ट नै थिएन मलाई खासै भने त्यति बेला। अनि मैले जब त्यो फोहोरलाई नै गलाएर मल बनाउन सकिँदो रहेछ, अनि यसलाई चाहिँ हामीले बिना दुर्गन्ध झिङ्गा भुसुना केही नआइकन आफ्नो घरबाट किचनबाट निस्किने फोहोरहरूलाई डिकम्पोज गरिसकेपछि गर्न सक्दो रहेछौँ भन्ने कुरा चाहिँ मैले रिसर्च गरेर पत्ता लगाएर त्यो स्टार्ट गरेँ। गरिसकेपछि अब यो मल के गर्ने त मैले, अब यो म्याक्सिमम धेरै भलुमा पनि छैन, बिक्री वितरण मार्केट खोज्नको लागि पनि अलि थोरै थोरै त सबैजनालाई बाँडिदिए पनि अब सधैँभरि बनाउने बाँड्ने कुरो मात्रै त ठुलो भएन नि। त्यो कारणले गर्दा अब यसलाई चाहिँ कहाँ युटिलाइज गर्ने त, सही व्यवस्थापन गर्नको लागि चाहिँ मैले फेरि थिङ्क गर्न थालेँ। अनि त्यसपछि चाहिँ ओहो कौशीमा अरूको कौशीमा देखेँ, ट्रेनिङ दिन गएको ठाउँमा दिदीबहिनीहरूको घरमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो करेसाबारीमा अथवा माथि बरन्डातिर अथवा छततिर चाहिँ कौशी खेती गर्न थाल्नु भएको रहेछ। अनि मलाई त्यो हेर्दाखेरि चाहिँ मैले पनि त्यसपछि ओहो यो त हुने रहेछ नि, मेरो त घरमै झनै मल छ, आफैले बनाएको मल छ, त्यही मललाई चाहिँ सही रूपमा युटिलाइज गरेर मैले खेती गरौँ न त हुन्छ कि हुन्न भन्ने एउटा ट्रायल फेज गरेको, त्यो सक्सेस भयो। सक्सेस भइसकेपछि चाहिँ अहिले चाहिँ राम्रैसँग गरेको छु। यो मल बनाउने विधि तरिका चाहिँ के छ? घरमा त अब कतिपय मान्छेहरूको त्यत्तिकै फोहोर कुहिएर दुर्गन्ध फैलिरहेको छ, मान्छेहरू चिन्तामा हुनुहुन्छ, तनावमा हुनुहुन्छ, यो फोहोरलाई कसरी व्यवस्थापन गर्ने, मलमा कसरी कन्भर्ट गर्ने?
अहिले हामीले हाम्रो यो सिचुएसन हेरौँ, नेपाल सरकारको पोलिसी पनि अब फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भनेको चाहिँ एक ठाउँको फोहोरलाई उठाएर अर्को ठाउँमा लगेर थुपारिदिनु, त्यही हो कन्सेप्ट। म त एकदमै 100% भन्छु कि किनकि मलाई यो काम चाहिँ एकदमै राम्रोसँग गर्नु भनेर कुनै आदेश आयो भने चाहिँ म टोटल्ली म्यानेज गर्छु जस्तो मलाई आँट हुन्छ। अहिले पनि सिस्टलमा हेर्नुहोस् त फोहोरको डङ्गुर, टेकुमा फोहोरको डङ्गुर त्यत्तिकै छ, सिस्टलमा त्यत्तिकै फोहोरको डङ्गुर छ, अनि कन्ट्र्याक्ट पेपर सकिसकेको छ। अब त्यसलाई रिन्यू गर्नको लागि पनि त्यहाँका बासिन्दाहरू सबै उर्लेर आएको छ, विभिन्न किसिमका मागहरू हुन्छ नि त मान्छेको, अनि केही पाउन त केही गुमाउनु त पर्यो नि त। अनि त्यो कारणले गर्दा त्यहाँ सिस्टलवासीहरूलाई बिचरा त्यत्रो ठुलो दुर्गन्धमा त्यत्रो ठुलो डम्पिङ साइटमा बस्दाखेरि कस्तो र गाह्रो भएको छ होला। अब त्यो नभएर फेरि अहिले बन्चरी डाँडामा चाहिँ फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर नेपाल सरकारले फेरि पनि अर्को एउटा पोलिसी लिएको छ। त्यो पोलिसीले पनि केही पनि फरक पर्दैन, किनभने राम्रो उपयुक्त छैन, त्यो उपयुक्त छैन। किनभने त्यत्रो एरिया कभर गर्छ त्यो फोहोरले, हो कि होइन भन्नुहोस् त। त्यत्रो एरिया कभर गर्छ, त्यो एरिया कभर गरिसकेपछि त्यो फोहोरहरू डिकम्पोज हुँदैन राम्रोसँग। हरेक फोहोरहरू मिक्स भएको छ नि, इभन त्यो सिसाका काँचका टुक्राहरू, फलामका टुक्राहरू, कति डेन्जरस फोहोरहरू हुन्छ। त्यो डेन्जर फोहोरहरू पनि त्यहाँ सबै मिक्स सोलो डोलो मिक्स गरेको कारणले गर्दा त्यो फोहोरले त झन् माटोको उर्वरा शक्ति पनि नाश गराइदिन्छ, ह्रास गराइदिन्छ। र त्यहाँबाट निस्केका फोहोर पानी त्यो पाइलले चाहिँ थुपार्दै जाँदाखेरि त्यो पानीहरू सबै खोलामा गएर मिसिँदाखेरि पानीलाई पनि त प्रदूषित त गरायो नि। त्यो कारणले गर्दा यसरी लगेर एक ठाउँको फोहोर अर्को ठाउँमा लगेर थुपार्दामा नै फोहोरको राइट सोलुसन हुँदैन। फोहोरलाई त उचित रूपमा व्यवस्थापन गर्ने हो भने स्रोतमा नै व्यवस्थापन गर्नुपर्छ। जहाँबाट फोहोर निस्किन्छ नि त्यो ठाउँमा ठ्याक्कै कन्ट्रोल गरेर म्यानेज गरिदियो भने फोहोर कहाँबाट निस्कन्छ। कसरी यसलाई म्यानेज गर्ने? यो म्यानेज गर्नको लागि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ फोहोरलाई सेग्रिगेसन गराउनु पर्ने हुन्छ। सेग्रिगेसन गर्ने भन्नाले छुट्याएर राख्ने, कुहिने फोहोर र नकुहिने फोहोर। हामी अब धेरै किसिमका फोहोरहरूलाई चाहिँ वर्गीकरण गर्न सक्छौँ। ती फोहोरलाई वर्गीकरण गर्दा एउटा हाउस होल्डलाई चाहिँ तपाईँले 5 वटा बिन थुपारेर यस्तो यस्तो सामानहरू योमा हाल्नुहोस् भने उहाँलाई झन्डचिलो प्रोसेस लाग्छ क्या त्यो कारणले गर्दा कुहिने फोहोर र नकुहिने फोहोर यसमा चाहिँ 2वटा बिन राख्नुहोस्, एउटामा कुहिने राख्नुहोस्, एउटामा नकुहिने फोहोर राख्नुहोस्। अनि त्यो फोहोर कुहिने र नकुहिने भन्नाले चाहिँ आफूले देख्दाखेरि नै थाहा हुन्छ। सपोज आलु किन्न गएँ म बजारमा, आलु किन्न जाँदाखेरि चाहिँ मैले आलु किन्दा फेरि आएको मेरो एउटा प्लास्टिकको ब्यागभित्र मैले आलु राखेर लिएर आउँछु। त्यो आलु लिएर आएर मैले किचनमा भित्र राखिसकेपछि किचनमा गएर म खाना बनाउने बेलामा आलुलाई पिल गर्छु। अनि त्यो पिल गरेर आएको त्यो पिलहरू, आलुको पिलहरू चाहिँ त्यो चाहिँ फोहोर कुहिने हो भनेर जानेर हामीले एउटा बिनमा छुट्याएर राख्ने र प्लास्टिक चाहिँ जुन कुहिँदैन त्यसलाई अर्को बिनमा राखिदिने। यसरी नै इजी वेबाट हरेक फोहोरलाई चाहिँ हामीले पहिले कन्सेप्ट चाहिँ माइन्ड मेकअप केमा गर्नुपर्छ भने यो कुहिने फोहोर हो कि होइन, यो नकुहिने फोहोर चाहिँ छुट्याउनु पर्छ फर्स्टमा। छुट्याइसकेपछि जब फोहोरहरू सेग्रिगेसन हुन्छ अनि त्यसपछि त्यो नकुहिने फोहोरहरूलाई पनि बिक्री वितरण गर्ने फोहोरहरू पनि त हुन्छ नि। अहिले कति कार्टुनहरू बिक्री वितरण हुन्छ, यो दुधको प्लास्टिकहरू, तेलको प्लास्टिकहरू भयो, अनि यो स्याम्पूको बोतलहरू हुन्छ, अनि यो फलामका टुक्राहरू सबै बिक्री हुन्छ। त्यो नकुहिने फोहोरहरूलाई नै बिक्री वितरण हुने जति सबै बिक्री वितरण गरेर पठाइदिने, त्यहाँबाट पनि पैसा आयो। कुहिने फोहोरहरू जुन छ त्यो कुहिने फोहोरलाई चाहिँ यहाँहरूले चाहिँ कुन मेथडबाट चाहिँ डिकम्पोज गर्न लागिराख्नु भएको छ। अहिले नेपालमा हामीले जस्तै बिन कम्पोस्टिङ भनेर पनि नगरपालिकाहरूले एउटा पुवाल भएको एउटा ठुलो भाँडो गर्नु भएको छ, त्यसमा राखेर गर्न सक्नुहुन्छ। अहिले भर्मिङ कम्पोस्टिङ भनेर धेरै महिला दिदीबहिनीहरू अहिले भर्मिङ कम्पोस्टिङ गर्ने भनेर यसलाई व्यवसायीकरण गरेर उद्यमी हुनुभएको छ। भर्मिङ कम्पोस्टिङ गडौले प्रविधिबाट पनि म्यानेज गर्न सक्नुहुनेछ। अब यदि अनि त्यसपछि आएर बिन कम्पोस्टिङ भयो, भर्मिङ कम्पोस्टिङ, जीव कम्पोस्टिङ। जुन जीव कम्पोस्टिङ चाहिँ म आफैले नै गराउँछु। त्यो जीव कम्पोस्टिङ गराउँदाखेरि चाहिँ यहाँहरूले चाहिँ एउटा जीव कम्पोस्टिङको धुलो चाहिँ मैले आफै बनाउँछु र त्यो धुलो चाहिँ यहाँहरूले जस्तै 5 केजी जतिको धुलोलाई एउटा ट्रेमा राखेर फोहोरलाई चाहिँ त्यसमा राख्दै मिक्स गर्दै गएर त्यसले त्यो भाडा भरिन्जेलसम्म चाहिँ त्यसले मजाले डिकम्पोज गर्दै जान्छ। यसरी विभिन्न मेथडहरूबाट अर्ग्यानिक वेस्टलाई म्यानेज गर्ने र त्यहाँबाट चाहिँ त्यो फोहोरबाट मल बनाउने, नन अर्ग्यानिक वेस्टहरू जुन छ ती फोहोरहरूलाई चाहिँ बिक्री गर्नेलाई नआउने फोहोरहरू हुन्छन् नि कुनै, अब बिक्री नै नहुने फोहोर जस्तै सेनिटरी प्याडहरू भयो, यस्तो कुराहरू छन् नि, यिनीहरूलाई चाहिँ
हामीले चाहिँ राख्ने यो फोहोर भनेको त यो सेनिटरी प्याडहरू भयो, हाम्रो अब जस्तै यो फ्यामिली प्लानिङ डिभाइसहरूको कुरा आउँछ त्यसमा। यस्तो फोहोरहरूलाई चाहिँ जेरो वेस्ट भन्ने चाहिँ कहीँ पनि हुँदैन। थोरै कति 5% भने नि वेस्ट चाहिँ हुन्छ नै। ती वेस्टहरूलाई चाहिँ हामीले हाम्रो एरिया छ भने छैन भने पनि कुनै एउटा ठाउँमा गएर पब्लिक ठाउँमा अथवा अलि त्यो अजब ठाउँमा गएर खनेर त्यसलाई पुर्दिने। पुरिसकेपछि त त्यो त अब 100 वर्ष 1000 वर्षपछि त त्यसलाई त डिकम्पोज त हुन्छ नै। त्यसले त इफेक्ट त गर्दैन अरू माटोहरूलाई। त्यो कारणले गर्दा यहाँहरूले विभिन्न टेक्निकबाट अर्ग्यानिक र नन अर्ग्यानिक वेस्टलाई फर्स्टमा सेग्रिगेसन गर्नुहोस्। सेग्रिगेसन गरिसकेपछि अर्ग्यानिक नन अर्ग्यानिक जैविक अजैविक गनाउने नगनाउने जे जस्तो भयो नि यो दुईवटा फोहोरलाई क्याटेगोराइज गरिसकेपछि अनि बिक्री वितरण गर्नुहोस् र पैसा कमाउनुहोस्। त्यो पैसा कमाइसकेपछि तपाईँहरूलाई यति आनन्द लाग्छ कि यो फोहोर भनेको पैसा हो भन्ने लाग्छ। मलाई आफै लाग्छ कि मेरो घरमा फोहोर भन्ने कुरै हुँदैन क्या। किनभने अस्तितिर गाडी बाटो बिग्रियो, सिजडोलमा गाडी जान्छ, यहाँबाट गाडी गइसकेपछि बाटो अवरुद्ध हुन्छ। एक नम्बरमा अहिले यस्तो बर्खाको सिजन छ, त्यसमा पनि यो सिजडोलमा त्यो फोहोरको डङ्गुरमा गएर गाडी आफै फस्दिराखेको छ। त्यसलाई चाहिँ क्रेनले सामान तानेर ल्याउनु पर्ने स्थिति छ। यो अवस्थामा चाहिँ यहाँहरूले फोहोरको गाडी समयमा नआउँदाखेरि घरहरू दुर्गन्ध हुन्छ, टोले दुर्गन्ध हुन्छ। त्यहाँ अहिले यस्तो कोभिड-19 को यस्तो महामारी फैलिराखेको बेलामा झनै हामीले यस्तो फोहोरहरूलाई चाहिँ राम्रोसँग म्यानेज गर्न सकेनौँ भने झनै यो भन्दा पनि ठुलो भयावह स्थिति रोगहरू सिर्जना हुन सक्छ। त्यो कारणले गर्दा यो सिस्टम अपनाउनु भयो भने फोहोर भन्ने नै हुँदैन र फोहोरबाट महर कमाउन सक्नुहुन्न। भनेपछि बेलैमा हामीले सचेत हुन जरुरी छ। किनभने तपाईले जसरी बुझ्नुभयो फोहोरको कारण धेरै रोगहरू उत्पन्न भएको थियो। झाडा पखेला हैजाहरू मान्छेहरूलाई धेरै खालका रोगहरू उत्पन्न भयो नि घरमै बस्दा पनि के। अनि यहाँ आएर जस्तो एउटा मल बनाउनु पर्छ भनेर जुन काम गर्नुभएको सदुपयोग गर्नुभएको छ। अब हरेक मानिसले एउटा फोहोरलाई कसरी व्यवस्थापन गर्ने, कसरी मलमा रूपान्तरण गर्ने, यसबाट कसरी आय आर्जन गर्ने, कसरी बिक्री गर्ने भन्ने कुरा बेलैमा सचेत भएर सोचेन भने हामी फेरि त्यतै पहिलेको अवस्थामा फर्किन सक्छौँ होइन। एकदमै हो, रोगी हुन्छ, घरमै बसेपछि बिरामी हुन्छ, हामी एकदमै रोगी हुन्छ। किनभने हजुर तपाईँ आफै सोच्नु होला त्यो कुहिने र नकुहिने फोहोरहरूलाई एकै ठाउँमा मिक्स गराएर राख्नुभयो भने यस्तो गर्मी सिजन छ अहिले, यो गर्मी सिजनमा प्लास्टिकमा त्यो गुम्सेर एकैछिनमा केराको बोक्रा अथवा आँपको कोया के राख्नुहुन्छ भने त्यो 3 दिन बराबरमा त्यो किराहरू स्याउस्याउ किरा पर्न थालिसक्छ क्या। भुसुनाहरू भन्किन्छ, भुसुना किरा झिङ्गाहरू आउन सक्छ, कस्तो ब्याड स्मेल आउँछ त्योबाट। अनि त्यो कारणले गर्दा किचनमा त्यस्तो फोहोरहरूलाई उचित म्यानेज गरेन भने त्यहीँबाट रोग त त्यसरी नै फैलिन्छ। तपाईँ जतिसुकै 84 व्यञ्जन बनाएर खानुहोस् किचनमा, त्यो ठुलो कुरो होइन। तर त्यो फोहोर दुर्गन्ध आइराखेको छ भने त्यो खानेकुरा खाएर हेल्दी हुन्छु भन्ने कुरा चाहिँ एकदमै परकै कुरा हो जस्तो लाग्छ। अब हामी किचनबाट निस्किने घरबाट निस्किने फोहोरलाई चाहिँ अब हामीले पैसामा रूपान्तरण गर्न सक्छौँ। तपाईँ स्वयं एउटा उदाहरण हुनुहुन्छ होइन। तपाईँले त्यसबाट धेरै आम्दानी पनि गरिरहनु भएको छ, आफ्नो घरायसी जीवन चलाइरहनु भएको छ। अब फोहोरलाई मल बनाउनु भएको छ, कौशी खेती सुरु गर्नुहोस्। त्यही फोहोरपछि कौशी खेती सुरुवात गर्नुभएको हो नि तपाईँले। के हो, कसरी गर्ने कौशी खेती? यो धेरै मान्छेले त अब अलिकति देखासिखको रूपमा पनि धेरै मान्छेहरूको छतमा कौशी खेतीको एउटा लहरै नै चलेको छ, धेरैले गर्नुभएको छ होइन। वास्तवमा कौशी खेती कसरी गर्ने, के हो यो कौशी खेती चाहिँ? यो कौशी खेतीको बारेमा त अधिकांश जसले हामीलाई सुनिराख्नु भएको छ उहाँलाई धेरै ज्ञान भइसकेको छ। अहिले कौशी खेतीबाट हाम्रो दिदीबहिनीहरूले ताज जितेर आउनु भएको छ। 20औं वर्षदेखि कौशीमा खेती गर्न थाल्नु भएको छ। त्यो खेरा गइराखेको मिल्केर बसेको स्पेसलाई चाहिँ भरपुर मात्रामा युटिलाइज गरेर एउटा कुनै गमलामा अथवा खेरा गइराखेको प्लास्टिकको भाँडामा बिरुवाहरू उत्पादन गर्ने कुरा नै हो। त्यो ठुलो कुरो त होइन, तर पनि यो कुरा गर्नको लागि रहरमा गरेर चाहिँ हुँदैन। किनभने त्यसलाई एकदमै लागि पर्नुपर्छ क्या, त्यसमा झुकाव हुनुपर्छ अनि मात्रै सक्सेस हुन्छ। मान्छेले गरेको छ भन्दामै देखासिकीमा गर्दैखेरि नै यो सक्सेस हुनेवाला छैन। त्यो कारणले गर्दा अहिले मान्छे काठमाडौँमा चाहिँ अब घना बस्ती छ, सहरीकरण छ। अब यो काठमाडौँ मात्रै नभएर हाम्रो यो अधिकांश नेपाल अधिराज्यको सहरी इलाकातिर अब खेती गर्नको लागि एकदमै हामीले महँगो तिरेर एउटा घडेरी किन्नको लागि 1 करोड भन्दा बेसी बजेट चाहिन्छ हामीलाई एउटा घडेरी मात्रै किन्नको लागि। त्यो भएको घडेरीमा घर बनिसकेको हुन्छ। अब त्यो घर बनेपछि त हामीले त त्यसबाट ताजा स्वस्थ सफा अर्ग्यानिक खाने भन्ने कुरा त कल्पनामा मात्रै सीमित हुन सक्छ। त्यो कारणले गर्दा त्यो कल्पनालाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदमै यथार्थमा परिणत गर्नको लागि जुन घर बनेको छ त्यसको माथि टपमा चाहिँ हामीले
त्यही जग्गा जस्तै 4 आना जग्गामा जति खेती उत्पादन हुन्थ्यो हामीले त्यो छतमा पनि त्यति नै उत्पादन गर्न सक्छौँ किनकि त्यो माथि चाहिँ खेर गइराखेको स्पेस हुन्छ त्यो स्पेसमा चाहिँ खेती गर्दाखेरि चाहिँ राम्रो हुन्छ दिदीबहिनीहरू सबैजना अहिले एकदमै सबैजना झुकामा हुनुहुन्छ दिदीबहिनीहरूको तुलनामा दाजुभाइ हुन्छ खासमा कौशी खेतीको फाइदाहरू चाहिँ के छन् धेरै फाइदा छ यसबाट अहिले हामीले अस्ति त्यत्रो 6 महिनाको लकडाउन खेप्यौँ हामीले भोगेन भन्नुस् न अनि त्यति बेला बजारमा तरकारीहरू प्याज छैन आलु छैन लसुन छैन केही छैन हामीसँग अब किचनमा गएपछि हामी तरकारी के पकाउने त त्यो अवस्थामा चाहिँ हामीले अब त्यो माथि खेती गरेको थियौँ भने हामीले छतमा कौशीमा खेती गरेको छौँ भने त 2वटा धनियाँको पात टिप्न पायौँ लसुनको पात टिप्न पायौँ लसुनको खेती गरेको छौँ भने त्यसलाई हामीले हिउँभरि खानको लागि त्यसलाई अब सुकाएर राख्न सक्छौँ अनि अरू तरकारीहरू फलफुलै त सिजन अनुसारको आउँछ तरकारी त हामीले त अफ सिजन तरकारीहरू पनि लगाउन सक्छौँ तरकारी खेती गरिसकेपछि हामीले त्यहाँबाट चाहिँ हामीलाई भरपुर आनन्द पनि आउँछ समयको बचत हुन्छ अनि त्यसपछि अर्गानिक खानेकुराहरू खान पाइन्छ अनि कहिलेकाहीँ हामीलाई एकदमै टेन्सन भएको बेलामा नि गएर बिरुवासँग र माटोसँग खेल्दाखेरि हामीलाई सम्पूर्ण कुराहरू बिर्साइदिन्छ र हामीलाई एउटा तन्दुरुस्त फुर्तिलो बनाइदिन्छ योबाट धेरै फाइदा छ भनेपछि हामीले कौशी खेती गर्नुको फाइदा धेरै छ किचनमा बसी बसी हामीले तीमा तरकारी टिप्दै पकाउँदै खाँदै हैन स्वच्छ एउटा तरकारी खान पायौँ अर्गानिक आफैले उत्पादन गरेको पैसाको बचत भयो समयको बचत भयो यो कुरा कतिको बुझ्नु भएको छ गृहिणीहरूले विशेष गरी कृषिमा यहाँले अघि नै पनि भन्नुभएको थियो पुरुषभन्दा महिलाको सहभागिता अलिक बढी छ कृषि पेशामा भन्नुभयो हैन अनि कौशी खेतीमा पनि अलिक महिलाहरूले बढी रुचि पनि देखाएको देखिन्छ हैन के छ महिलाहरूको यो अभियानै सुरुवात भइसक्यो हो अभियान नै जस्तो छ अहिले त अब नेपाल सरकारले पनि कौशी खेतीको लागि विशेष अनुदान दिने व्यवस्था स्थानीय सरकारले पनि गरेको छ स्थानीय सरकारले दिनु भएको छ कृषि ज्ञान केन्द्रहरू अब यो अनुदान पनि आइराखेको अवस्था छ र दिदीबहिनीहरूलाई के गरेर टाइम पास गर्ने त भन्ने कुराहरू पनि आउँछ त्यो टाइम पास गर्नको लागि एउटा दुईटाबाट गर्दै गर्दै जाँदाखेरि र दिदीबहिनीहरूले गरिसकेपछि मैले पनि त गरौँ न त भनेर एकजनाबाट स्टार्ट गरेर एउटा समूहमा नै विस्तार गरेको छ के त्यो अनि त्यो विस्तार गरिसकेपछि अहिले एउटा लहरै चलेको जस्तो अब सपोज अहिले दिदीबहिनीहरू धेरै युट्युबहरू हेर्नुहुन्छ त्यहाँ धेरै ट्युटरहरू हुनुहुन्छ अब म जस्तै मैले खेती गरिरहेको एउटा भिडियो राख्दिएँ भने त्यो धेरैले हेरिसकेको हुन्छ अनि हेरिसकेपछि आइडियाहरू सेयर गर्नको लागि हामीले कन्ट्याक्ट नम्बर पनि छोडिदिएको अवस्थामा कन्ट्याक्ट गर्नुहुन्छ र अरू दिदीबहिनीहरूले यति खेती गरिसकेपछि यति खेती गरे बापत चाहिँ उहाँलाई चाहिँ यति चाहिँ इन्सेन्टिभ दिने भनेर चाहिँ तोकिदिएको अवस्थामा र त्यो पाइसकेपछि चाहिँ अरू दिदीबहिनीहरू पनि आकर्षण हुन्छ कि त्यसमा अनि यसरी पनि गरिराख्नु भएको छ अहिले युट्युबतिर हेर्दाखेरि दिदीबहिनीहरूले हामीले कौशी खेती गरेर हामीले ताज पहिरिन पायौँ यस्तो जित्यौँ उति जित्यौँ यति प्राइज दियो भन्दाखेरि मान्छेलाई यो अर्को वर्षको विनर त म हुन्छु भन्ने जस्तो कुराहरू कम्पिटिसन भनेको हुन्छ नि प्रतिस्पर्धा यसमा राम्रो छ हो कि कृषिमा प्रतिस्पर्धा गर्दा त धेरै राम्रो छ नि मेरो कौशीभरि फलफुल तरकारी फलेको छ मेरो अर्को छिमेकीको घरमा फल्या छैन भने त के राम्रो भएर त्यो छिमेकीको घरमा पनि टन्न फल्नु पर्यो क्या त्यो छिमेकीले चाहिँ यति 2 तलाको हार लगायो म पनि लगाम भने त्यो कम्पिटिसन हुँदैन क्या उसले यस्तो साडी लगाए मैले लाउने भने कम्पिटिसन हुन उसको कौशीमा 4वटा बिरुवा अम्बाको फलेछ म 8वटा बिरुवा फलाउँछु रोप्छु त्यति भन्यो भने त्यो कम्पिटिसन उत्पादनलाई म वृद्धि गर्छु भन्नेतिर सोच्नु पर्यो त्यस्तो सोच चाहिँ धेरै राम्रो छ र दिदीबहिनीहरूको झुकाव पनि एकदमै धेरै मात्रामा बढेको छ अहिले त झनै व्यक्तिगत भन्दा नि सामूहिक खेती प्रणाली चाहिँ कौशी खेतीमा अगाडि बढेको छ र अहिले झनै 10 जना 20 जना 25 जनाको ग्रुप भयो भने चाहिँ अहिले अनुदान लिनको लागि पनि सजिलो छ त्यो कारणले चाहिँ काम गरिरहनु भएको छ तपाई विभिन्न संघ संस्थामा पनि आबद्ध हुनुहुन्छ यो विषय पनि बताइदिनुस् न यसले के काम गरिरहेछ अहिले अब यो कृषिकै संघ संस्था भन्दा नि अहिले कृषिमा चाहिँ हामी साथीहरू सबैजना मिलेर फर्महरू गरेका छौँ मौरी पालन कामहरू पनि गरेका छौँ अब यस्तै गरेको छ अरू समाज सेवा भनेको त अब यस्तै हिंसा विरुद्धका कुराहरू अब यस्तै कसैको घरमा केही घटना घट्यो अथवा कोही हिंसामा पर्यो त्यस्तो उद्धार गर्ने काम त गरि नै राखेको छौँ अहिले चाहिँ विशेष गरेर हामीले चाहिँ कृषिमा नै बढी फोकस गर्नुपर्छ किसानको हकको लागि अधिकारको लागि यो कृषि पेशालाई कसरी सुरक्षित बनाउने कसरी मर्यादित बनाउने सम्मानित कसरी बनाउने भन्ने प्रमुख चुनौती हो नि त वास्तवमा किसानले त न अनुदान पाए न
पाइन, परिचय पाइन, सम्मानित छन् समाजमा, परिवारले पनि किसान भन्ने बित्तिकै हेप्छ चेप्छ के त्यो स्थिति छ नि? एकदमै चेप्छ हेप्छ। त्यसको जीवनस्तर त उकास्नु पर्ने होला नि, धेरै उकास्नु पर्ने अवस्था हुन्छ। अहिले पनि अब अहिले नेपाल सरकारले स्थानीय सरकारसम्म चाहिँ धेरै अनुदानका कुराहरू पनि पुर्याउनु भएको छ। अनि किसानको लागि पनि अब भ्रमणको व्यवस्था हुनुपर्छ भन्ने कुराहरू ल्याएको छ। मजाले वर्षैभरि काम गरेर थकित भएको किसानलाई एउटा कुनै ठाउँमा लगेर राम्रो रमणीय ठाउँमा अब फर्महरू ठाउँमा भिजिट गराइदिने, लग्दाखेरि पनि उहाँहरूलाई पनि उत्साह बढ्ने हुन्छ। त्यो कारणले गर्दा अहिले राम्रोसँग गरिराख्नु भएको छ। अनुदानहरू पनि आइराखेको छ र पनि बीचमा बिचौलियाहरू चाहिँ अगाडि नबढिदिनको लागि म यहीँबाट नै एकदमै रिक्वेस्ट गर्छु। किनभने अब हामी यसरी हिँडिराख्दाखेरि र यो क्षेत्रमा काम गरेको छ भन्ने मान्छेले थाहा पाइसकेपछि मलाई एउटा ट्र्याक्टर मिलाइदिनुहोस् न भन्नुहुन्छ क्या बिचरा। अनि यो ट्र्याक्टर मिलाइदिनुहोस् भन्नुहुन्छ। अब त्यो अनुदान आएको बेलामा एउटा स्थानीय सरकारमा 5वटा ट्र्याक्टर पुग्यो भने त्यो 5वटा ट्र्याक्टर कतिखेर वितरण गरिसक्यो भन्ने कुरा हामीले पनि थाहा पाइँदैन। त्यो कारणले गर्दा किसानको परिचय पत्र स्थानीय तहबाट नै दिनुपर्ने हुन्छ र स्तर निर्धारण गरेर त्यो ट्र्याक्टर लिनको लागि लायक किसान हो कि होइन त थाहा पाउनु पर्यो नि। अब म खेती नै नगर्ने गौसीमा खेती गर्ने मान्छेलाई ट्र्याक्टर दिएर हो त ल भन्नुहोस् त। त्यो कारणले गर्दा दुरुपयोग भयो नि, दुरुपयोग भयो, त्यो दुरुपयोग भयो। त्यस कारणले गर्दा जुन किसानको खेत छ, धान उत्पादन गरिरहनु भएको छ, गहुँ उत्पादन गरिरहनु भएको छ, त्यस्तो किसानलाई चाहिँ त्यो सामग्री आवश्यक हो र उसको आवश्यकता पहिचान गरेर मात्रै त्यस्तो सामग्री वितरण गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यसको लागि त सङ्घ सम्बन्धी सरकारले पनि त अनुगमनको पाटोलाई केलाउनु पर्ने होला नि त। कुन कुन ठाउँमा कसरी किसानले खेतीपाती गरेका छन्, कस्तो भइरहेको छ, कृषिको अवस्था के छ भनेर त्यो गरेको छ सम्बन्धित निकायले पुग्या छ? सम्बन्धित निकायले अहिले चाहिँ थोरै मात्रामा डेभलप भइराखेको छ। अहिले पनि स्थानीय सरकारमा चाहिँ कति कृषि शाखाबाट चाहिँ अनुदान पाउने कुराहरू, अब हामी त कृषि क्षेत्रमा काम गरिराखेको मान्छे भएको कारणले गर्दा एउटा फलफुलको बिरुवालाई ग्राफ्टिङवाला र सिडवाला बिरुवालाई के कति पर्छ भन्ने कुरा त हामीलाई त प्राइस त थाहा हुन्छ नि। अनि स्थानीय सरकारबाट चाहिँ त्यो बिरुवाहरू वितरण गर्ने, त्यो बिरुवाको मूल्य चाहिँ जुन हामीले चाहिँ बिक्री गर्ने भन्दा पनि डबल परिराखेको छ भन्ने त्यो त अनुदान भएन त्यो त। अनि त्यो कारणले गर्दा म बहस गरिरहेको छु कि त्यसको बारेमा। अस्ति पनि मैले मेयर साहबसँग नै गएर कुरा गरेको छु। विभिन्न नगरपालिकामा गएर तपाईँहरूले अनुदान दिँदाखेरि चाहिँ कृषि शाखामा पनि विशेष हेर्नुपर्ने हुन्छ र अनुगमन गर्नुपर्ने हुन्छ। किनभने हामी एउटा टिमुरको बिरुवा अथवा ग्राफ्टिङवाला कागतीको बिरुवा किन्नु पर्दाखेरि म्याक्सिमम पर्यो भने धेरै क्वान्टिटीमा स्केलमा ल्याउँदाखेरि त सस्तो पर्न आउँछ नि त। अनि त्यो कारणले गर्दा 100 रुपियाँमा त घरमै डेलिभरी हुन्छ भने यो त अनुदान हो नि त। एटलिस्ट 50 रुपियाँमा त एउटा बिरुवा त पाउनु पर्यो नि एउटा किसानले भन्ने कुरामा चाहिँ मैले विशेष बहस पनि गरेको थिएँ। अब बिस्तारै बिस्तारै त्यो कुराहरू पनि समाधान हुँदै जाला। कति कुराहरू हामी बिस्तारै बिस्तारै किसानको पहिचान पनि गरिराखेका छौँ। आफ्नो स्थानीय तवरबाट किसानको पहिचान गरिसकेपछि किसानलाई आवश्यकता के हो त, त्यो आवश्यकता पहिचान गरिसकेपछि मात्रै सामग्री वितरण गरिदियो भने त्यो किसानले आत्मनिर्भर गर्न सक्छ भन्ने कुराहरू चाहिँ हामीले एउटा विशेष अभियान नै लिएर अगाडि बढिराखेका छौँ। अब बिस्तारै म्यानेज हुन्छ सबै कुरा। ड्रास्टिक चेन्ज त एकैछिनमा त हुँदैन, त्यसलाई रूपान्तरण चाहिँ भएको छ, धेरै नै रूपान्तरण भएको छ। धेरैले स्वयं आफैले पनि अनुभव गर्नु भएको छ हैन? सुरुवात दिनदेखि र आजको दिनसम्म हेर्ने भने कृषि पेशामा केही सुधार उन्मुख भएको छ, विकास उन्मुख भएको छ, एकदमै राम्रो भएको छ। किनभने मान्छेहरूले जुन अहिले केही पनि नगर्ने मान्छेहरूले पनि धेरै गर्न थाल्नु भएको छ। बाँझो राख्ने खेत वरिपरि करेसबारी बाँझो बस्थे भने अहिले उहाँले हराभरा पार्न हरियो बोटबिरुवा हेर्न चाहिरहनु भएको छ है, त्यो हेर्न चाहिरहनु भएको छ। अहिले त झनै यो सहरी क्षेत्रमा यो कोभिडले गर्दाखेरि यो व्यवसायहरू सबै ठ्याप्पै बन्द भएको छ, अफिसहरू सबै बन्द छ, होटेल व्यवसायदेखि जतासुकै लकडाउनको अवस्था खेपिरहेको किसानहरूले जुन घरमा बसिराख्नु भएको छ। अहिले काठमाडौँको अधिकांश जमिनहरू कहीँ पनि बाँझै देखिँदैन, जहाँ भए पनि गएर खनेर केही न केही बिरुवाहरू उत्पादन गरिहाल्ने, भटमास रोपिदिने, मकै रोपिदिने, साग सब्जीहरू लगाइदिने, यसरी पनि बाँझो चाहिँ भएको छैन र धेरै मात्रामा युटिलाइज भएको छ। भएको जमिनहरू पनि चेन्ज त त्यसै नै खेर गएका ती बाँझो जमिनहरू पनि अहिले प्रयोगमा आइसकेको छ। त्यो चेतनामा चाहिँ वृद्धि भयो है आम मानिसको। खाली राख्नु हुँदैन जग्गा, हामीले केही उत्पादन चाहिँ गर्नै पर्छ भन्ने कुरामा चाहिँ विकास भयो। भनेपछि कृषि प्रति मान्छेको माया मोह जागेको छ। अब यसमा सम्भावना भविष्य उज्जवल छ कृषिमा।
लागि हामीले मनोज्ञ आम्दानी गर्ने अहिले समाचार धेरै आउँछ नि बाख्रा पालन गरे यति वर्षमा यति लाख कमाए यति करोड कमाए मनोज्ञ आम्दानी गरे भन्ने कुरा छ नि त हैन खुसीको समाचार हो त्यसरी हामीले वास्तवमा किसानले त्यो खुसी साथ चाहिँ मैले कृषि पेशा गरेर चाहिँ मनोज्ञ आम्दानी गरे भन्ने उपलब्धि गरे यो प्रगति गरे फड्को मारे भन्ने दिन आउँछ किसानको 100% आउँछ किनभने किसानहरू अहिले अब किसानको कृषि गर्ने कृषि कर्म गर्ने कुरा सोचमा चाहिँ धेरै परिवर्तन भइसकेको छ अब खेती किसान गर्ने कसैलाई रोजगार सिर्जना गरिदिने त्यहाँबाट उत्पादन गरिसकेपछि बिक्री वितरण बजारीकरण गरिसकेपछिका आम्दानीहरूको धेरै कुराहरू छ त्यसले गर्दा किसानहरूले आफ्नो छोराछोरीहरूलाई स्ट्यान्डर्ड लेभलका स्कुलहरूमा पढाउन सकेका छन् कलेजहरूमा पढाउन सकेका छन् किसानको छोराछोरीहरू पनि अहिले ठुलो ठुलो पोस्टमा गइसकेको छ अनि ठुलो पोस्टमा गइसकेपछि नि उसले त्यो कृषि कर्मबाट नै म यहाँ आइपुगेको हो भन्ने कुराहरू पनि स्मरण गरिराखेको मैले धेरै ठाउँमा गएर थाहा पाइराखेको छु त्यो कारणले गर्दा कृषिमा भविष्य छ मैले अघि भर्खरै हजुरलाई भने एउटा चारवटा ड्रागन फ्रुटको बिरुवाबाट मान्छेले कति मनोज्ञ आम्दानी गरिराखेको छ एउटा मौरीको घारबाट हाम्रै लेडिज दिदी अहिले लेडिजहरूले कति मौरी पालन व्यवसायहरू पनि अपनाउन थाल्नु भएको छ एउटा मौरीको घारबाट 100वटा घारहरू वृद्धि गराउनु भएको छ अनि एउटा घार बेचेको अहिले 10,000 रुपैयाँ त एउटै घारको परिमेय छ मैले कति धेरै रहेछ त मैले छतमै नै 10वटा मौरीको घार राखेको थिएँ त्यो 10वटा मौरीको घार अब हरेकचोटि मैले चाहिँ त्यो घारहरू चाहिँ हुल वृद्धि गराउँदै छुट्याउँदै एउटा घारमा 4वटा फ्रेम राखेर मैले 10,000 मा पनि बेचेको छु अनि त्यो अम्बाहरू फलेको हुन्छ त्यसको सिडहरू अहिले पनि मसँग झन्डै 500 वटा जति बिरुवा मैले हिजो मात्रै सबै म्यानेज गरेर सबै सानो सानो पोली ब्यागमा राखिसकेको छु त्यो बिरुवालाई मैले घट्टीमा 100 रुपैयाँमा बेचेँ भने नि मलाई त्यति धेरै पैसा आइहाल्यो ड्रागन फ्रुटहरू फलिसकेको छ त्यो ड्रागन फ्रुटको हरेक त्यो सानो सानो टुक्राहरू जस्तै 2 इन्च 3 इन्चको काटेर मैले सबै पोली ब्यागमा राखेँ भने त्यहाँबाट चाहिँ 200 रुपैयाँ 300 रुपैयाँ कति आउँछ पैसा आउँछ त्यो कारणले गर्दा धेरै भविष्य छ कति छ बाख्रा पाल्यो भने पनि उन्नत जातका बाख्राहरू पाल्दा फेरि एउटै बयर जातका बोका खसी बेच्दा फेरि 3 लाख 4 लाख मान्छेले आम्दानी गरिरहेको छ बजार छैन भन्छन् नि किसानले यो के सत्य हो बजार छैन भन्ने अवस्थामा चाहिँ अब कति विदेशी उत्पादनहरूलाई चाहिँ हाम्रो यो आफ्नो देशको उत्पादनलाई गिराउनको लागि यो गिरोह छ एउटा यो बिचौलियाहरू जुन गिरोह छन् यिनीहरू कन्ट्र्याक्टमा रहेर त्यहाँबाट चाहिँ सामानहरू ल्याउने उद्देश्यका साथ अरू इलिगल धन्दाहरू पनि गरिराखेको जस्तो फिल हुन्छ अहिले हामी किसान आम जनसमुदायहरूको बीचमा चाहिँ त्यति बेला चाहिँ अरू सामग्री ल्याउने नाममा एउटा फूल व्यवसायीहरूलाई फूलहरू लिएर आउने अथवा तरकारीहरू ल्याउने फलफुलहरू ल्याउने त्यहाँभित्र त धेरै कुराहरू राखेर लिएर आउने हुन्छ नि त यिनीहरूले त्यो कारणले गर्दा त्यसरी आयातित गर्ने मात्रै हो तर हाम्रै देशमा उत्पादन गरेको किसानहरूलाई फुल सपोर्ट गर्यो भने र उनीहरूलाई चाहिएको पर्याप्त मात्रामा सामग्रीहरू अनि उनीहरूलाई चाहिने तालिम गोष्ठी भत्ता सबै कुराहरू दियो भने चाहिँ किसानहरूको हौसला बढाइदियो भने 2 वर्षमा आत्मनिर्भर बन्न सक्छौं 2 देखि 5 वर्षमा धेरै कायापलट हुन सक्छ कृषि क्षेत्रमा है हजुर समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि मलाई यहाँसम्म बोलाएर मेरो यो कुराहरू शेयर गर्ने प्लेटफर्म सृजना गरिदिनु भयो र यसको लागि तपाईलाई पनि धेरै धेरै धन्यवाद र यो बिजनेस प्लस टेलिभिजनका सम्पूर्ण टिमहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु हस् धन्यवाद नमस्ते आज हामीले कार्यक्रम विशेष संवादमा कृषि व्यवसायी सुजता अधिकारी ज्यूसँग कुराकानी गरेका थियौं कार्यक्रमबाट म पनि उजेल पर्छु बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै गर्नुहोला नमस्ते